नमस्कार, यो हो न्यूज नेपाल एसडी। म भावना राई। राष्ट्रिय स्वतन्त्र पार्टीले अब बन्ने नयाँ गठबन्धनको सरकारमा सहभागी नहुने निर्णय गरेको छ। काङ्ग्रेस र एमाले बीच सत्ता समीकरणका लागि सहमति भएपछि मङ्गलबार बिहान सिंहदरबारमा बसेको राष्ट्रपाको सचिवालय बैठकले नयाँ गठबन्धनको सरकारमा सहभागी नहुने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक सन्तोष परियारले भने, नयाँ सरकारमा राष्ट्रपा सहभागी हुँदैन। नयाँ सरकार बन्ने प्रक्रिया अघि बढ्ने बित्तिकै राष्ट्रपाका मन्त्रीहरूले पदबाट राजीनामा दिन्छन्। राष्ट्रपाबाट अहिलेको सङ्घीय सरकारमा चारजना मन्त्रीहरू छन्। सभापति रवि लामिछाने, उपप्रधान तथा गृहमन्त्री सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डोल प्रसाद अर्याल, श्रम रोजगार तथा सामाजिक विकास मन्त्री र विराज भक्त श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री छन्। यही सन्दर्भमा गृहमन्त्री रवि लामिछानेले भुटानी शरणार्थी प्रकरणका प्रतिवादी बेचन झा पक्राउ परेपछि काङ्ग्रेस एमाले बेचौनी आएर नयाँ गठबन्धन बनाएको आरोप लगाएका छन्। सिंहदरबार स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले एकाएक संविधान जोगाउनु पर्ने अवस्था नआएको, बरु केही भ्रष्ट र अपराधी जोगाउनु पर्ने अवस्था आएको व्यङ्ग्य गरेका छन्। लोकतन्त्रमा बलियो प्रतिपक्षी चाहिने भएकाले काङ्ग्रेस एमाले मिल्नु अस्वाभाविक भएको उनको भनाइ छ। देउवाले सोमबार एमालेसँग नयाँ सरकार बनाउने बारेमा सहमति भएको पनि जानकारी गराएका छन्। मैले ढाँट्न जान्दिन, एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने कुरा भएको छ। अब तपाईँसँग छलफल गर्ने विषय छैन, प्रचण्डलाई देउवाले भनेका छन्। सरकार सञ्चालनका लागि दुई प्रमुख दल नेपाली काङ्ग्रेस र एमाले बीच समझदारी भएको हो। उनीहरूले दुई दलको नेतृत्वमा राष्ट्रिय सहमतिका आधारमा सरकार बनाउने बताएका छन्। यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।